हामीहरू बीबीएस फर्स्ट इयरको जुन माइक्रो इकोनोमिक्स रहेको छ हाम्रो सब्जेक्ट त्यसको हामीहरू सेकेन्ड च्याप्टरको एक्सरसाइज अनि त्यसबाट इम्पोर्टेन्ट क्वेसन्सहरू जुन आउन सकिन्छ त्यसलाई डायग्राम त्यसको नोट्स सबै गरेर हामीहरू यहाँ आज हेर्नेछौँ। यो भिडियोमा चर्चा गर्नेछौँ। तपाईँहरूलाई फर्स्ट च्याप्टरको चाहियो भने माथि आई बटनमा लिङ्क आयो होला, माथि हेर्नु होला, त्यहाँ क्लिक गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ। सो म यो वेबसाइट खोलेछु। अब त्यसको लागि के हुन्छ तपाईँहरूलाई कि इफ तपाईँहरूलाई पिडिएफ पनि डाउनलोड गर्नु छ भने तपाईँहरू पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ मैले प्रिपेयर गरेको फाइलको। त्यसको लागि के गर्नु होला, सबभन्दा पहिला तपाईँ यहाँ सर्च गर्नु होला dipesh.ydv.com। बस यति सर्च गर्नुहुन्छ भने भइहाल्छ। के सर्च गर्नु होला, dipesh.ydv.com यति सर्च गर्नु होला अनि क्लिक गरिदिनु होला। यति क्लिक गर्नुहुन्छ भने यस्तो ब्लग आउँछ तपाईहरुमा, ठीक छ। अब यो ब्लगमा तपाईहरु के गर्नु होला, यता जुन रहेको छ नि हाम्रो प्र्याक्टिस सेट, त्यो प्र्याक्टिस सेटमा क्लिक गर्नु होला अनि प्र्याक्टिस क्वेशन सेटमा आउनुहुन्छ भने यता रहेको छ तपाईहरुको च्याप्टर 2 को माइक्रो इकोनोमिक्स बीपीएस फर्स्ट इयर च्याप्टर 2 थ्योरी अफ डिमान्ड एन्ड सप्लाई। त आज हामीहरु यही हेर्ने छौं। अब यसलाई म अहिले जुम गरिदिन्छु अनि त्यसपछि हामीहरु यसको सल्युसन तर्फ हेरौं। सबभन्दा पहिला हाम्रो रहेको छ यहाँ हामीहरु यसबाट मोस्टली गरेर 5 वटा क्वेशन सिलेक्ट गरेछौं। अब कुनको रहेको छ भने कि यसमा यो स्योर क्वेशन नै हो, यो त आउने नै हो। हाम्रो भन्ने छ एक्सप्लेन द कन्सेप्ट अफ मोमेन्ट एन्ड शिफ्ट इन सप्लाई कर्व डिमान्ड कर्व। अर्को हाम्रो भइहाल्यो व्हाट इज डिमान्ड फंक्शन सप्लाई फंक्शन अनि यसको टाइप्स के हो त्यो पनि गर्नुस्। डिमान्ड भनेको के हो अनि त्यसको डिटर्मिनेन्ट के हो। तपाई के गर्नु, इन्डिभिजुअल एन्ड मार्केट डिमान्ड कर्वलाई छुट्याउनु, यो इम्पोर्टेन्ट रहेको छ। अर्को रहेको छ मार्केट इक्विलिब्रियमबाट हामीहरु डिटरमाइनबाट त्यो मार्केट इक्विलिब्रियम कसरी डिटरमाइन गरिन्छ, सिम्पल भाषामा भन्ने हो भने इक्विलिब्रियम कसरी डिटरमाइन गरिन्छ, डिमान्ड एन्ड सप्लाईलाई इक्वल गरेर, त्यही नै हो। यो क्वेशन एउटा रहेको छ। टोटल गरेर 5 वटा क्वेशनहरु रहेको छ। सल्युसन तर्फ जाउँ। सबभन्दा फर्स्ट क्वेशनको के भनिन्छ भने एक्सप्लेन द कन्सेप्ट अफ मुभमेन्ट एन्ड शिफ्ट इन सप्लाई कर्व डिमान्ड कर्व। यो क्वेशनमा तपाईको दुवैको सल्युसन मैले गरेछु। सबभन्दा पहिला के गर्नु होला, मुभमेन्ट भनेको के हो त्यो पहिला जनाउनु पर्छ तपाईहरुलाई, ठीक छ। सबभन्दा पहिला मुभमेन्ट अलोङ द कर्व मीन्स अ चेन्ज इन क्वान्टिटी डिमान्ड और सप्लाई। मीन्स तपाई सप्लाई तपाई डिमान्ड कर्वको लेख्नुहुन्छ भने यहाँसम्म मात्र लेख्नु होला, डिमान्डसम्म, अनि ड्यू टु चेन्ज इन प्राइस। यो जो रहेको छ यो सप्लाई कर्व पनि हुन्छ, डिमान्ड कर्व पनि हुन्छ। सप्लाईको लेख्नुहुन्छ भने सप्लाई लेख्नु होला, डिमान्डको लेख्नुहुन्छ भने डिमान्ड लेख्नु होला। बाकी दुवैको डेफिनेसन के हुन्छ, सेमै हुन्छ। त्यसपछि हामीहरुले यो रिलेसन हेर्नु पर्छ के, लाइक प्राइस इन्क्रिज भयो भने क्वान्टिटी डिमान्ड डिक्रिज हुन्छ, हामीहरुलाई थाहा नै छ। अनि यस्तो हुन्छ नि सिनारियो त के हुन्छ, यो अपवर्ड जान्छ। अपवर्ड मतलब माथि जान्छ के, लाइक यो यहाँबाट यहाँ गइरहेछ त्यही हो। इफ प्राइसले हामीहरु घटाइरहेछ भने क्वान्टिटी डिमान्ड के हुन्छ, बढ्छ। उल्टो रिलेसन हुन्छ के यिनीहरुमा। जब क्वान्टिटी डिमान्ड बढ्छ नि त यो कहाँ हुन्छ, डाउनवर्ड। डाउनवर्ड मीन्स तल आइहाल्छ के। बुझ्नुभयो त। यो तपाईहरुलाई फिगर पनि बनाउनु पर्छ। फिगर बनाउनु हुँदैन भने मार्क मिल्दैन, सिम्पल कुरा। त्यसपछि आउनु यहाँ सप्लाई कर्व। सप्लाई कर्वमा के हुन्छ, यहाँ जुन उल्टो थियो नि रिलेसन, यो रिलेसन यहाँ आएर सुल्टो भइहाल्छ। सिम्पल भाषामा भन्नु पर्दा लाइक पोजिटिभ रिलेसन भइरहेछ। प्राइस इन्क्रिज हुन्छ भने क्वान्टिटी सप्लाई पनि इन्क्रिज हुन्छ, प्राइस डिक्रिज हुन्छ भने क्वान्टिटी सप्लाई पनि डिक्रिज हुन्छ। सो यसको के हुन्छ भने कि यो तपाईको फिगर अनि यो तपाईको फिगर के हुन्छ, दुवैको डिफरेन्ट हुन्छ के, ठीक छ। बुझ्नुभयो। यसमा मात्र सप्लाई कर्व यहाँबाट अपवर्ड गएको हुन्छ। तपाईहरुले त्यही हेराउनु छ, प्राइस इन्क्रिज भयो भने क्वान्टिटी डिमान्ड पनि इन्क्रिज भयो, प्राइस डिक्रिज हुन्छ भने क्वान्टिटी डिमान्ड पनि डिक्रिज हुन्छ। मिन्स सुल्टो रिलेसन रहेको छ। अब नेक्स्ट क्वेशनमा हामीहरु भनिरहेछ भने व्हाट इज डिमान्ड फंक्शन सप्लाई फंक्शन अनि यसको टाइप्स के हो। सबभन्दा पहिला तपाईले डिमान्ड फंक्शनको डेफिनेसन दिनुपर्छ के हो अनि यो फर्म लेख्नु पर्छ तपाईहरुलाई, ठीक छ। डिमान्ड फंक्शनको यसमा पी भनेको प्राइस, आई भनेको इन्कम, टी मतलब टेस्ट एन्ड प्रिफरेन्स, पीआर मतलब प्राइस अफ रिलेटेड गुड्स अनि ई मतलब एक्सपेक्टेशन्स। सिम्पल भाषामा भन्नु पर्दा यो हाम्रो डिटर्मिनेन्ट रहेको छ, एजम्पसन पनि भन्न सकिन्छ यसलाई। अब आउँ हामीहरु टाइप्स। यो टाइप्स लेख्नु होला, इन्डिभिजुअल डिमान्ड फंक्शन, मार्केट डिमान्ड फंक्शन, लिनियर एन्ड नन लिनियर डिमान्ड फंक्शन। इफ तपाईहरु यिनीहरुको बारेमा डिटेल चाहनु भइरहेछ भने म तपाईहरुको लागि यसको बारेमा डिटेल भिडियो पनि लिएर आउन छु, इफ तपाईहरुलाई थाहा छैन भने कि यो कसरी एक्सप्लेन गरिन्छ भने। अर्को कुरामा आउनु सप्लाई फंक्शन। सप्लाई फंक्शनको पनि तपाईहरु रिलेसनशिप लेख्न सक्नुहुन्छ अनि जनरल फर्म यसको यस्तो हुन्छ, ठीक छ। यसको टाइप्स हुन्छ इन्डिभिजुअल अनि अर्को मार्केट, ठीक छ नि। सो यसले के भन्ने छ भने डिमान्ड भनेको के हो अनि यसको डिटर्मिनेन्ट्स के हो। मतलब डिमान्डलाई केले फरक पर्छ, त्यही हो डिटर्मिनेन्ट्स यसको।
सबभन्दा पहिला त डिमान्डको डेफिनेसन दिनु होला। द क्वान्टिटी अफ अ गुड्स अर सर्भिसेस द्याट अ कन्ज्युमर इज विलिङ अर एबल टु बाई एट अ गिभेन प्राइस। सिम्पल भाषामा भन्नुपर्दा के हो भने आफ्नो पर्चेजिङ प्राइस हुन्छ त्यो बराबरको तपाईँ कुनै पनि गुड्स किन्नु बेच्नु, त्यही हो हाम्रो के हो डिमान्ड। ठिक छ नि। लाइक तपाईँहरू त्यो किन्ने एबिलिटीमा हुनुहुन्छ कि नै, त्यो मेन कुरा डिटरमाइन गर्छ डिमान्डले। ठिक छ नि। तपाईँको केही स्पेसिफिक टाइम पिरियडमा यसको डिटर्मिनेन्ट के हुन्छ भने प्राइस अफ द गुड्स। लाइक प्राइसले पनि डिमान्डमा इफेक्ट गर्छ। प्राइस बढी भयो कम भयो भने त्यो पनि त कन्ज्युमर डिमान्डमा इफेक्ट गरिदिन्छ नि। अर्को रहेको छ इन्कम अफ द कन्ज्युमर। लाइक इन्कम रहेको छ कुनै कन्ज्युमरको 2 रुपियाँ 5 रुपियाँ 1000 2000 यति रहेको छ, तर त्यो ठुलो ठुलो लाइक लग्जरियस आइटमहरूको त डिमान्ड गर्न सक्दैन नि। यसले पनि इन्कम अफ द कन्ज्युमरले पनि डिटरमाइन गर्छ। टेस्ट एन्ड प्रिफरेन्स। अर्को भइहाल्यो प्राइस अफ रिलेटेड गुड्स मतलब सब्स्टिच्युट गुड्स। अर्को भइहाल्यो फ्युचर एक्सपेक्टेसन एडभर्टाइजमेन्ट एन्ड पपुलेसन। यसको बारेमा तपाईँहरूलाई एक्सप्लेनेसन गर्नुपर्छ। यहाँ आउनु होला। यहाँ भनेको छ भने इन्डिभिजुअल एन्ड मार्केट डिमान्ड कर्भ भनेको के हो, यो एउटा इम्पोर्टेन्ट क्वेसन आएको छ। ठिक छ। अब इन्डिभिजुअल मतलब नामले नै थाहा लागिरहेछ एउटा व्यक्तिको लागि के, तर मार्केट मतलब होल व्यक्तिको लागि, मतलब अल कन्ज्युमर्सको लागि। यो कुरा नोटिस गर्नु होला तपाईँहरू। ठिक छ। किनकि यो कुरा मेन्सन हुनु पर्यो। यसमा एउटा पर्सनको डिमान्डलाई कन्सिडर गरिन्छ, तर यहाँ समेसन मतलब पुरैको एउटा न्यारो कन्सेप्ट हुन्छ, एउटा ब्रोड कन्सेप्ट हुन्छ। यसको इन्डिभिजुअल बिहेभियरलाई डिटरमाइन गर्छ, यसको मार्केटको बिहेभियर कस्तो छ त्यसले डिटरमाइन गर्छ। 1 पर्सन डिमान्ड फर टी, टोटल मार्केट डिमान्ड फर टी। मतलब एउटा इक्जाम्पल भन्नुपर्दा कि एउटा मान्छेले डिमान्ड गरेछ टीको अनि यहाँ होल मार्केट नै टीको डिमान्ड गरेछ, दुवै फरक फरक कुरा हो नि। अर्को आउँ मेरो मार्केट इक्विलिब्रियम भनेको के हो अनि यो डिटरमाइन हुन्छ कसरी। सबभन्दा पहिला मार्केट इक्विलिब्रियम सिम्पल भाषामा भन्नुपर्दा क्वान्टिटी डिमान्ड अनि क्वान्टिटी सप्लाई के हो, दुवै इक्वल हो क्या। सिम्पल भाषामा त्यसैले भनिन्छ। हामीहरू फिगर हेर्छौँ यसको। पहिला डेफिनेसन हेर्नु, मार्केट इक्विलिब्रियम इज द पोइन्ट वेयर क्वान्टिटी डिमान्ड इक्वल्स टु क्वान्टिटी सप्लाई। यो कुरा ध्यान दिएर हेर्नु होला कि ह्यापन एट सर्टेन प्राइस लेभल। कुनै एउटा प्राइस दिएको हुन्छ त्यहीबाट हुन्छ। जुन प्राइसमा इक्वल भइहाल्यो भने त्यसले भन्छ इक्विलिब्रियम प्राइस। जुन क्वान्टिटीमा इक्वल भइहाल्यो त्यसले भन्छ इक्विलिब्रियम क्वान्टिटी। सम्झ्नुभयो। तल आउनु। यसको एक्जाम्पल्स केही रहेको छ। यो कुरा हुनु नै पर्यो, तपाईँले डिमान्ड गर्भ मतलब प्राइस डिटरमाइन हुन सक्छ, इक्विलिब्रियम हुन सक्छ। यो फिगरलाई तपाईँहरू राम्ररी हेर्नु एकचोटि। ल यो फिगरलाई हेर्नु। यो हाम्रो सप्लाई कर्भ हो, यो हाम्रो डिमान्ड कर्भ हो। सप्लाई कर्भ माथि जान्छ, डिमान्ड कर्भ तल आउँछ। हेर्नु दुवै एउटा बिचमा इन्टरसेक्ट गरेछ कि छैन। त यो जुन सामनेवाला भइहाल्यो यो इक्विलिब्रियम प्राइस, यो जुन सामनेवाला भइहाल्यो यो के भइहाल्यो क्वान्टिटी सप्लाई मतलब इक्विलिब्रियम क्वान्टिटी। तल आउनु। यसको बारेमा सिम्पल एक्सप्लेनेसन गरिदिनु होला। डिमान्ड कर्भ्स डाउनवर्ड आउँछ, सप्लाई कर्भ माथि जान्छ, जहाँ दुवैजना इन्टरसेक्ट हुन्छ त्यसलाई इक्विलिब्रियम भनिन्छ। एउटा इक्जाम्पल पनि रहेको छ। जस्तै मानिलिनु एउटा 50 रुपियाँको प्राइस लेभलमा डिमान्ड रहेको छ 100, सप्लाई पनि रहेको छ 100, त्यसलाई भन्न सकिन्छ हामीहरू कि मार्केट इक्विलिब्रियम छ भनेर। तर इफ प्राइस हाई भयो भने सप्लाई डिमान्डभन्दा बढी छ, इफ प्राइस लो भयो भने डिमान्ड सप्लाई भन्दा बढी छ। बुझ्नुभयो। यही नै रहेको छ। तपाईँहरूलाई कसरी एक्सेस गर्नु छ पिडिएफ त्यो पनि मैले सिकाइदिन्छु। एकचोटि फेरि भन्छु, यो युआरएलमा तपाईँहरू आउनु होला। ठिक छ। अनि यहाँ आएर तपाईँहरू जब यो प्र्याक्टिस सेटमा आउनुहुन्छ नि, प्र्याक्टिस क्वेसन सेट, त्यसपछि तपाईँहरू एक्सेस गर्न सक्नुहुन्छ यसलाई। हुन्छ नि। यो नै रहेको छ हाम्रो प्र्याक्टिस सेटवाला। ठिक छ। ल हस्, धन्यवाद।